आदरणीय दर्शक महानुभाव हार्दिक स्वागत छ कार्यक्रम बुद्ध राइज को श्रृंखला में सँगै छु म खेमराज रेग्मी। पछिल्लो समय नेपाली कांग्रेस को महाधिवेशन को चर्चा र सँगै वार्ड तहदेखि को अधिवेशन आरंभ भइसकेको अवस्थालाई हामीले चर्चा गर्दै आएका छौं र विभिन्न व्यक्तित्वसँग कुराकानी गर्दै आएका छौं। विशेष गरी लोकतान्त्रिक आन्दोलन में गहनतम भूमिका निर्वाह करने र नेपालमा संविधान जारी करने पार्टी सही तरिकाले अगाडि बढ्न सकेन भन्ने खालका गुनासाहरू पनि समाजमा व्याप्त छन् र सँगै लामो समयदेखि अधिवेशन नगर्दाखेरि यसले पारेको प्रभाव आम नागरिक जानकार पनि छन् र अहिले नेपाली कांग्रेसले महाधिवेशन आरम्भ गरिसकेको छ। विशेष गरी 14 महाधिवेशनमा पनि वार्ड तहको अधिवेशन अब स्थानीय तहको अधिवेशन अगाडि बढ्दैछ र सँगै यो पछिल्लो समयमा जुन मिति तलमाथि गरिदाखेरि एकातर्फ कार्यकर्तामा केही न केही नैराश्यता देखिएको छ। यसले पार्ने प्रभाव के हो र सँगै विभिन्न तहमा सभापतिको उम्मेदवारी दिनुभए भएका र सँगै अन्य तहमा अन्य ठाउँमा विभिन्न पदमा लड्नु हुने अथवा उम्मेदवारी दिनुहुने विभिन्न व्यक्तित्वसँग हामीले कुराकानी गरिरहेका छौँ। आज हामी विशेष गरी रूपन्देही जिल्लाको सैना मैना नगरपालिका र त्यो नगरपालिकामा नगर सभापतिका प्रत्याशी जो विशेष गरी नेपाली कांग्रेस रूपन्देहीका जिल्ला सदस्य पनि हुनुहुन्छ रणबहादुर खनाल, जिल्ला सदस्यको जिम्मेवारी वहन गरिसकेका व्यक्तित्व नगर सभापतिको जिम्मेवारीमा आउन किन खोज्नुभयो र सँगै अब उहाँले साँच्चै नगर सभापति जितिसकेपछि सङ्गठनात्मक हिसाबले नेपाली कङ्ग्रेसलाई चुस्त र दुरुस्त गराउन सक्नुहुन्छ या सक्नुहुन्न र सँगै त्यहाँ नेकपा एमाले विशेष गरी स्थानीय तह जितेको नगरपालिका पनि हो त्यहाँ साँच्चै अब नेपाली कङ्ग्रेसले त्यो किल्लालाई तोडेर कङ्ग्रेसमै बनाउँछ त। यी विविध कुराहरूमा आज हामी केन्द्रित रहेर कुराकानी गर्दैछौँ। आउनुहोस् यो प्रस्तुतिमा, म उहाँलाई स्वागत गर्न चाहन्छु। यसलाई स्वागत छ। नमस्कार, दर्शकहरूलाई पनि नमस्कार। आराम हुनुहुन्छ? एकदम आराम छ। तपाईँ विशेष गरी नेपाली कङ्ग्रेस जिल्लाको सदस्य पदमा रहेर कार्य सम्पादन गर्दै आउनु भएको छ, खास गरी मैले बुझ्दाखेरि अब रणबहादुरजी सैना मैना नगरपालिकाको सभापतिमा उम्मेदवारी दिँदै हुनुहुन्छ अथवा उम्मेदवारी घोषणा गरिसक्नु भएको छ, यो सदस्य बसिसके मान्छे त्यहाँभन्दा अघिल्लो पोस्टमा जानु पर्थ्यो जिल्लामै, तपाईँ नगरतिर किन आउन खोज्नुभयो खास गरी यो कुरा जोड दिनुहोस्। यस्तो किन्तु के भन्छ भने अब सबै जानेको मान्छे अथवा चाहिँ सङ्गठनमा दक्ष मान्छे अथवा जनतालाई प्रभाव पार्न सक्ने मान्छे सबै माथि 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 जाँदै गर्दा तल्लो लेभलमा नौसिका अनि सङ्गठनमा पनि कमजोर अथवा त्यसरी मैले त्यति उ गरेर भन्न सकेको होइन। मैले आफूलाई मैले साधारण जनताको बिचमा गएर साधारण जनतासँगै रहेर काम गरेँ भने भोलि बिहान अहिलेको हाम्रो अवस्था जुन नगरपालिकाको मात्र नभएर मुलुककै अवस्था के भएको भन्दाखेरि सबैले यस्तै गरी माथि माथि खोज्दा हामी सङ्गठन गर्न सक्ने मान्छे, हामीलाई जनताले पत्याउने मान्छे, जनतासित उठाबसी बढी भएको मान्छेले तल्लो तहमा काम गर्दै गर्दा हामीले जहाँ गरे पनि पार्टीको लागि काम गर्ने हो। यद्यपि हामीले आफ्नो शान र मानको लागि भन्दा पदको लागि भन्दा यदि हामी साँच्चै राष्ट्र र देशको लागि काम गर्ने हो भने जनताको लागि काम गर्ने हो भने हामी आफूलाई कहाँनिर फिट छौँ त्यो चाहिँ आफूले चाहिँ महसुस गरेर मास्तिर गइसकेपछि के हुन्छ, एकपल्टि जाने हो, भोट हाल्ने हो, आउने हो। अब कहीँ केन्द्रीय सदस्य पनि भइहाल्यो भने पछाडि बस्ने हो, त्यसपछि गएर अरूले भनेको सुन्ने हो, आउने हो। जुन मसिन दक्षता छ, मसिन क्षमता छ, त्यो म आफ्नो स्थानीय ठाउँमा प्रमुख भइसकेर काम गरिसक्दाखेरि काम गर्दै गर्दा प्रमुख भएर गर्दाखेरि मैले मेरो आफ्नो क्षमता दक्षता मैले खास चाहिँ रणबहादुरजी बुझ्न खोजेको कुरा के हो भने तपाईँ जिल्लाको राजनीति गरिसकेका मान्छे आज स्थानीय तहमा तपाईँ आउन खोज्दै हुनुहुन्छ। पहिला स्थानीय तहबाट तपाईँ जिम्मेवारी वहन गरेर जिल्लामा गएको भए हुन्थेन पहिल्यै? पहिला त्यो कुरो हजुरको एकदम सही कुरो हो। म पहिला पनि स्थानीय तहमा नबसेको होइन, मैले चाहिँ साविक दुद्राक्ष हुँदाखेरि सचिव पद चाहिँ सम्हालेको मैले हो। त्यसपछि को क्रममा क्षेत्रीय सचिवमा पनि सचिव एकदम सफल क्षेत्रीय सचिवको रूपमा चाहिँ मैले सफलता लिएको हो। अनि त्यसपछि
गर्दै गर्दा अब म अहिले म जिल्ला सदस्य भन्दै गर्दा मेरो आवश्यकतालाई ठानेर जिल्लाले मलाई सदस्य बनाएको हो। म चाहिँ ओडामा हारेको हो, 13 अधिवेशनमा मलाई ओडामा यो चाहिँ अगाडि जाने भयो, यो काम गर्ने मान्छे हो, यसलाई चाहिँ सिद्धाउनु पर्छ भनेर जो काङ्ग्रेसको गतिविधिभन्दा भिन्न फरक राख्नेहरूसित चल्ने व्यक्तिले, जो कि मलाई हराएको व्यक्ति, जुन टिमले मलाई हरायो तीहरू कसैले अन्यत्र भोटाले कोही एमालेमा प्रवेश गरे त म हारेर म हारेको महसुस गरिनँ। यहाँ कि हजुर समेतलाई म त्यो फिल हुन दिइनँ कि मैले चाहिँ 13 अधिवेशनमा मैले ओडामा चुनाव हारेको हुँ। अनि पछि गएर अहिले सबैलाई त्यो चाहिँ पश्चाताप भयो, जितेका मान्छेको पनि देखियो, मैले हारेर पनि मैले हारेको महसुस गरिनँ, किनभने मैले पदले मात्र काम गर्ने होइन, पार्टीमा काम गर्नको लागि, सङ्गठन गर्नको लागि आफूमा अन्तर इच्छा शक्ति जागेर आउन पर्दो रहेछ। यसको उदाहरण अरूहरूलाई पनि, मेरै उदाहरण पनि छ, किनभने मलाई फेरि क्षेत्रीय के अरे जिल्ला सदस्यमा मनोनित गरियो, आमन्त्रित सदस्यमा मनोनित गरियो, किनभने मैले मेरो काम मेरो आवश्यकता देखेर। त्यसपछि गएर अहिले चाहिँ मैले आफूलाई के महसुस गरेँ भने ए यो मैले आखिरीमा त्यतिखेर मैले क्षेत्रीय प्रतिनिधि किन हारेँ, तलको सङ्गठन बलियो नभएर, पार्टी प्रतिक्रियाशील मान्छे क्रियाशील मान्छेलाई चिन्नको लागि अभाव कमी भएर, प्रशिक्षणको कमी भएर, त्यस कारणले मैले चाहिँ हारेको। अब मैले चाहिँ माथिबाट होइन तलबाट, बिरुवालाई माथि पातमा मात्रै पानी छर्केर हुँदैन, उसको जरामा मलजल जरामा दिनुपर्छ भनेर म जराबाट सुरु गर्दैछु। अदृश्य जराले बिरुवा चाहिँ बनाउँछ उसलाई, उसको ठिक छ, यो तपाईँको भनाइमा म सहमत छु, तर निहित रूपबाट हेर्दाखेरि स्थानीय तहमा आइपुग्दाखेरि भोलि नगरको निर्वाचनमा नगर प्रमुखको हैसियतका रूपमा चुनावी मैदानमा खडा हुन सकिन्छ भन्ने खालको सोच राखेर त तपाईँ छिर्नु भयो होइन? त्यो सरी त्यो चाहिँ पटक्कै होइन। मैले नगर प्रमुखलाई हिजो विगतको दिनमा लगभग 25-26 सय मतको हाम्रो अन्तर आयो, त्यो अन्तरलाई फेरि हामीले चाहिँ 25-26 सयको अन्तरलाई मैले 5-6 हजारको अन्तरले मैले फेरि नगरलाई जिताउने छु, जिताउँछु। त्यसको लागि म आफै स्वयं उठ्नको लागि होइन, मेरा अग्रज साथीहरू हुनुहुन्छ उहाँहरूलाई उठाउने हो। अब विकल्पै भएन भने त अब म हुँदै होइन भने कसम चाहिँ होइन, तर चाहिँ मैले मेरा अग्रज दाजुहरू हुनुहुन्छ, मेरा अग्रज नेताहरू हुनुहुन्छ, उहाँहरूको अगाडि, किनभने मैले चाहिँ दाजु तपाईँ रेस्ट गर्नुहोस् म काम गर्छु भनेर म त्यो भन्ने औकातमा छैन, उहाँहरूको लागि उहाँहरूको अन्डरमा रहेर काम गर्नको लागि म चाहिँ नगर सभापतिको उम्मेदवार दिएको दिने लक्ष्य राखेको। तपाईँसँग अरू प्रतिस्पर्धीहरू पनि रणबहादुरजी छन्, छन् पक्का पनि छन्, छन् छन्। ती प्रतिस्पर्धीको दावा भनेको पनि सभापति बन्ने नै हो यदि मैदानमा खडा भइसकेपछि। अब ती प्रतिस्पर्धी भन्दा तपाईँ के कुरामा अब्बल? म हरेक कुरामा अब्बल छु, किनभने जनताका काम गर्ने सिलसिलामा अनि जनताका सानातिना बजेटहरू यताउता भनसुन गर्ने क्रममा अनि जनताको एउटा के भन्छ ग्रास लेभलमा काम गर्दाखेरि न्यूनतम साना कुराको समस्या हुन्छ, त्यहाँ लाखको समस्या हुन्न, त्यहाँ हजारको समस्या हुन्छ, सयको समस्या हुन्छ अनि रुपियाँको समस्या हुन्छ। भन्नाले आर्थिकमा लिन खोजेको होइन कि त्यो वर्गमा लिन खोजेको हो। जबकि कतिपय ठाउँमा कस्तो हुन्छ भने सयको कुरो करोडौँको कुरो हुन्छ, त्यहाँ सयको कुरो गर्दाखेरि खिन्न हुन्छ, तर कसैलाई त्यो सयले चाहिँ तड्पाइरहेको हुन्छ। म त्यो रुपेर सयमा गएर धरातलमा गएर त्यहाँबाट काम गर्छु, त्यहाँबाट गरेको काम भोलिको लागि हुन्छ, माथिबाट गरेको काम आजको लागि हुन्छ। त्यस कारणले मैले सयना महिनामा जिताउनलाई अरूभन्दा फरक सोच मैले त्यस कारणले लिएको छु। म आगामी दिनमा पनि मैले तल्लो निकाय मैले क्षेत्रीय प्रतिनिधि हार्दै गर्दा हिजोको दिनमा पनि मैले चाहिँ हारेको व्यक्ति क्षेत्र नम्बर 5 चाहिँ प्रचार प्रसार समितिको संयोजक भएर मैले त्यहाँको टिम चलाएको हुँ। अब एउटा चाहिँ हारियो सङ्घ र एउटा प्रदेश चाहिँ जितियो अनि त्यसमा चाहिँ त्यो सफलता मेरो होइन कि जुन मेरो मैले चलाएको
टीम हो अथवा मेरो देखाउने जुन जनता थियो उहाँहरूले पत्तायो, नेताहरू पनि योग्य थिए हाम्रा, त्यस कारणले चाहिँ जनताहरूले पनि पत्याए, विकासकर्मी नेताहरू थिए अनि सधैँ जनताको लागि उ गर्ने के अरे काम गर्ने नेताहरू थिए, त्यस कारणले चाहिँ के अरे हामीले जित्न सफल भएका हौँ। त्यसै कारणले भोलि बिहान जनताले जनताले मेरो आवश्यकता छ रणाजी तपाईँ उठ्नुहोस् तपाईँको आवश्यकता छ भनेर भनेका कारणले चाहिँ म नगर सभापतिको पदमा चाहिँ मैले दावा गरेँ। तपाईँ ठिक छ पदमा दावा गर्नुभएको छ, तपाईँका सहकर्मीहरू पनि सँगै तपाईँसँग प्रतिस्पर्धा कि तपाईँको कार्यशैली देखेर तपाईँको सामर्थ्य देखेर अन्तत अथवा ती चाहिँ सभापतिको दावा गर्नेहरू ब्याकमा ब्याक गएर तपाईँको लागि सर्वसम्मत गरिदिएला? त्यो मैले 99% मैले त्यो दावा राख्छु आज पनि। हिजो पनि कतिपय सञ्चारहरूमा चाहिँ इन्टरभ्यू दिँदाखेरि मैले यही नै भन्ने कुरो गरेको छु। उदाहरण जहिले पनि सकारात्मक सोच सकारात्मक राख्नुपर्छ। उदाहरण यही हाम्रै सैनामा होइन मेरै ओडाको 6 नम्बर ओडाको छ, किनभने रूपन्देहीमै सैना महिनाको 6 नम्बर ओडामा निर्विरोध भयो भन्दा मान्छेले धेरैले पत्याएनन्, फेरि अर्को ठाउँ सोधेर बुझेर अँ रहेछ भन्ने गरे। त्यस्तो ओडामा चाहिँ निर्विरोध भएको ओडा हो क्षेत्रीय प्रतिनिधि र सभापतिमा। एउटा दलितमा चाहिँ हल्का लडाइँ भयो, अब त्यो चाहिँ व्यक्तिगत उसले गर्दाखेरि नभए अब त्यस्तो ओडा निर्विरोध हुँदै गर्दा मेरो के अरे नगरपालिका निर्विरोध हुन्न भन्ने कुरो मैले सोच्दैन, किनभने हाम्रा धेरै उम्मेदवारहरू हाम्रै ओडाका छन्। फेरि हाम्रो ओडामा हामीले एउटा लिखित क्रियाशीलप्रति हामीले लिखित पेस के गरेका छौँ भने हाम्रो ओडामा हामी लड्ने छैनौँ, हामीबाट एउटै उम्मेदवारी हुनेछ, नगर सभापति हाम्रै ओडामा आउनेछ भनेर हामीले चाहिँ क्रियाशीलप्रति हामीले चाहिँ लिखित प्रतिबद्धता जाहेर गरेर अनि पछि गएर हाम्रोमा चाहिँ मिलापत्र भएको हो। जुन जुन हामी उम्मेदवारी भन्दैछौँ ती सबैले हामीले मजाले लिखित सहमति गरेका छौँ, क्रियाशीलप्रति के अरे हामी ऊ छौँ, प्रतिबद्ध छौँ र हामीमा एउटै हुन्छ भने हामी चाहिँ मेरो अब जसरी पार्टीले यो जुन मिति तोकेको थियो जुन मितिमा अधिवेशन गराउने भनेर भनेको थियो हजुर, तर मिति चाहिँ तपाईँको गडबड भयो नि त, घटबड भयो, यसले कतिको प्रभाव परेको छ, असर परेको छ, यो सत्य कुरा बोल्दैन? यो त एउटै हो, यसले खासै असर पार्दैन, किनभने अहिले साधारण जनता बराबर कस्तो हुन्छ भने अन्य कुनै प्रलोभन आदि इत्यादि देखाएर यता र उता अहिले जो पनि आएको छ राजनीतिकमा दक्ष मान्छे आएको छ, नेपाली काङ्ग्रेस के हो भनेर बुझेको मान्छे आएको छ, काङ्ग्रेस जानेको मान्छे आएको छ, त्यस कारणले ओडाको जब अधिवेशन भयो अनि पछि गएर उनीहरूको चाहिँ मनमा मेरो सभापति को भन्ने कुरो चाहिँ छाप बसिसकेको छ। एउटा मत पनि यताउता हुँदैन, मत तपाईँहरू नलड्नुहोस्, एउटै उम्मेदवार हुनुहोस्, लड्दाखेरि भोलि बिहान अन्य उसमा चाहिँ फरक पर्छ, के अरे निर्वाचनमा स्थानीय निर्वाचनमा फरक पर्छ, सङ्घीय प्रदेश निर्वाचनमा फरक पर्छ, त्यस कारणले एउटै हुनुहोस् भनेर चाहिँ जनताले हाम्रो क्रियाशीलले हाम्रो प्रतिनिधिले चाहिँ भनिरहेको छ, त्यसको लागि ऊ चाहिँ छैन, अगाडि बढ्छ हाम्रो जहाँसम्म चुनाव। मैले यो कङ्ग्रेसभित्रको राजनीतिलाई अलिकति जोड्न चाहेँ कि हजुर, कतिपय पार्टीहरू सङ्गठनमा अत्यन्त चुस्त र दुरुस्त हुन्छन् हजुर, कङ्ग्रेस मास हेर्छ त्यसैमा विश्वास गर्छ हजुर, यसले सङ्गठनमा कतिको धक्का लाग्दो रहेछ तपाईँले के अनुमान गर्नुभयो? कस्तो मास हेरेर अनुमान गर्ने मास बेस पार्टी भन्छ नि हजुर हजुर, यो त मास बेस पार्टी काङ्ग्रेस त मास बेस पार्टी नै हो यो, किनभने यसमा झोले व्यक्तिहरू के अरे तलबीहरू यसमा छैनन्, यसमा चाहिँ कृषक अनि व्यापारी सञ्चारकर्मी हरेक क्षेत्रमा काम गर्ने वकिल प्राध्यापकहरू शिक्षकहरू विद्यार्थीहरू, जबकि यसको लागि भन्दा यो पार्टी ठिक छ भनेर एक दिन काम गर्ने एक दिन चुनावको दिन काम गर्ने यसका चाहिँ धेरै उहरू छन्, यसै यस यिनीहरूका कारणले चाहिँ नेपाली कङ्ग्रेस बचेको छ। अनि यसको हकमा अब भन्नै पर्दा मासबेस पार्टी जुन उसमा भन्नुभयो के भाषा भन्ने कस्तरी बुझाउने, अब मेरो बुझाउने शैली यही नै हो,
अब वास्तवमा तपाई कांग्रेस भित्रको राजनीति गरिराख्नु भएको छ, अलिकति गुटगत राजनीतिलाई धेरै पार्टीहरूले महत्त्व दिने गर्छन् के फलानो गुटसँग सम्बन्धित व्यक्ति हो त्यसैले ठाडै उसले चुनाव जित्नुपर्छ भन्ने खालका विषय पनि उठ्ने गर्छन्। हजुर, यस विषयमा तपाईँ धारणा के हो? यो गुट चाहिँ अन्त होला, हाम्रो सैना महिनामा गुट छैन, एक हाम्रो क्षेत्रमा पनि गुट छैन। यदि गुट हुन्थ्यो भने त्यत्रो मतको अन्तरले त्यत्रो मधिसेदेखि पहाडियासम्म सम्पूर्ण पार्टी लड्दाखेरि त्यसको त्यत्रो 13-14 हजारको अन्तरले भरत कुमार शाहले जित्नुहुन्नथ्यो है। अनि हाम्रा यहाँ गुट भन्ने कुरो छैन, यहाँ चाहिँ के छ भने जो उम्मेदवार हो त्यही उम्मेदवारको चाहिँ व्यक्तिगत उसले काम गर्न सक्छ सक्दैन त्यो क्षमता हेरेर चाहिँ भोट दिन्छन्। यसमा चाहिँ हाम्रा गुट छैन। त्यसो भए नगरमा हामी स्थानीय तहको निर्वाचनमा भारी मतले किन हार्यौँ त त्यसो भए? त्यतिखेर त्यस्तै किसिमको त्यही त म भन्छु, अब क्लियर भन्दै भन्दै गर्दा यस्तो हुन्छ पार्टीको उसमा चाहिँ सम्पूर्ण कुरो खोल्दै गर्दाखेरि यहाँ पनि अब किनभने भोलि पनि लड्नुपर्छ यही शब्दले, किनभने मैले मेरो नेतृत्वमा 11 वटै वडा र मेयर उपमेयर त्यो चाहिँ मैले ल्याउँछु भन्ने मैले मेरो चाहिँ धारणा छ, मेरो सोच छ र मेरो प्रतिबद्धता पनि छ। अब त्यो अवश्य आउँछ है। अब विगतको दिनमा अब एउटा राज पुरै राज्यभरिको माहौल राज्यभरिको अवस्था है, अनि पछि गएर त्यसको कारणले पनि अब माहौलकै कारणले पनि हुन्छ। अब एकपल्टि चाखे अर्को घरमा पनि गएर हेरौँ न कस्तो रहेछ, त्यसको बनाएको स्वाद चाखे, स्वाद चाख्दाखेरि उनीहरूलाई चाहिँ कडवा लाग्यो, जे जस्तो भए पनि काङ्ग्रेसकै स्वाद मिठो रहेछ भन्ने सबै जनता पनि भएको छ। हामीले चाहिँ ऊ गर्छौँ, सबै जित्छौँ, विवादै छैन, विवाद छैन हाम्रो सैना महिना नगरपालिकाको हकमा र क्षेत्र नम्बर 5 को हकमा त्यो यो विवाद छैन। तपाईँ क्रियाशील सदस्य कति वर्ष अगाडि लिनुभयो खास गरी? म 2054 सालमा लिएको, कति वर्ष भयो? झन्डै चाहिँ 24 वर्ष भएछ। 24 वर्ष भयो। अब यो दौडानमा हजुर पार्टीलाई सुदृढीकरण गर्न पार्टीलाई वास्तवमै पार्टी जस्तो बनाउन अझै के हुन जरुरी छ खास तपाईँले हेर्दाखेरि? पार्टीलाई जरुरी बनाउन अब मैले 2000 मेरो अनुभव पार्टी प्रतिको अलिकति प्रशिक्षण र यतातिर उसको अनुभवमा मैले 36 सालदेखिको मैले अब बाल्यकालै भनौँ 36 सालको त्यतिखेरदेखिको मेरो अनुभव छ र मेरो आफ्नो अनुभवमा मैले नेविसङ्घको 54 सदस्य लिएको 36 साल चैत 27 गते हो, त मलाई मिति राम्रोसँग याद छ। अनि त्यसपछिको चाहिँ मेरो अनुभवमा मेन कुरो निर्देशकमा एक हुनु पर्यो सबभन्दा नम्बर एक, किनभने निर्देशकमै एउटाले निर्देशन एकातिर गर्ने अर्कोले अर्कोतिर गर्यो भने त्यो हामीमै द्वन्द्व किसिमको हुन्छ। अनि पछि गएर पहिलो कुरो हामीमा पनि के हुनु पर्यो भने एउटा व्यक्ति विशेषभन्दा पार्टीको विचार प्रति हामी जवाफदेही हुनु पर्यो। अनि तपाईँको विषय जोडिरहँदाखेरि 7 सालमा क्रान्ति गर्ने, 15 सालमा राजनीतिमा छलाङ मार्ने, 46 सालमा आन्दोलनको नेतृत्व लिने, 62-63 नेतृत्व लिने, संविधान जारी गर्ने पार्टी बिस्तारै साँगुरिँदै जानुको पछाडि कारण भनेको नेतृत्व अलिकति कडक नहुँदा अभिभावकले सही भूमिका नखेल्दै भने तपाईँ नै हो अभिभावक सही चाहिँ अभिभावक सही भए पनि एउटा जुन कार्यान्वयन गर्ने क्षेत्र हो नि अभिभावकले भनेको पनि मान्नु पऱ्यो नि त। सबै कुरो अभिभावकले कार्यान्वयन गर्ने होइन, जुन कार्यान्वयन गर्ने क्षेत्र छ त्योभन्दा तल्लो सिँढी माथिल्लो सिँढी मात्रै राम्रो चिल्लो भएर भएन नि, तल्लो सिँढीमा खाल्टो परिदियो भने उही लेभलबाट झर्छ तलतिर आएर खाल्टामा बस्छ। त्यस कारणले मैले यसलाई नेतृत्वमा पनि मैले सिङ्गल टिमलाई गर्दैन, यो त्यो टिम जुन टिम हो गर्ने टिमलाई चाहिँ टिमले भनेको त मान्नु पऱ्यो नि। अब यहीँ पनि हजुर कहाँ अध्यक्ष होलान् अनि पछि गएर डाइरेक्टर होलान् आदित्य होलान् अनि त्यो अनुसार चाहिँ हजुरले गरिदिनु भएन भने यो टेलिभिजनको अवस्था के हुन्छ? हजुर पनि त त्यसमा चाहिँ ऊ होइन, तर देखिने गलत कसको देखिन्छ? अध्यक्षको देखिन्छ। तर गर्ने अध्यक्षलाई बचाउने राख्ने दायित्व कसको हुन्छ? एउटा कुरा रणबहादुरजी तपाईँको यो प्रसङ्गमा जसले नेतृत्व लिन्छ त्यसले आफ्नालाई काखी च्याप्न थाल्यो हजुर, अरूलाई चाहिँ तपाईँको किनारा लगाउन थाल्यो भने समस्या आउँछ आउँदैन यो कुरा भन्नुहोस् न?
त्यो समस्या त यस्तो हुन्छ केही हदसम्म कतिपय काम र कुराहरूमा विश्वासको पनि कुरो हुन्छ अनि पछि गएर जस्तै विश्वास नभएको अवस्थामा आफ्नो भन्ने त्यहाँ हुँदैन कि उसको विश्वासिलो को हो त्यसमा आफ्नो भन्ने हुँदैन उसप्रति पार्टीप्रति र संस्थाप्रति को जवाफदेही बढी सक्रिय भएर बढी टाइम दिएर कसले काम गरेको छ त्यसलाई अगाडि सार्दै गर्दाखेरि त ऊ त सो त काम गर्ने मान्छे त अगाडि जसको पनि हुन्छ नि त हजुरको पनि त एउटा चाहिँ घरमा काम गर्ने बुहारी चाहिँ अलि काम गर्ने छ भने त्यो मान्छेलाई ए त्यसले खाइ खाइ नै भनेर जसले पनि सोध्छ बिचरा भनेर त्यसैलाई भन्छन् अनि त्यसलाई जसले पनि ए यो काम गर न भनेर ज कोही बुहारी चोथाले हुन्छन् त्यसपछि सकभर यसको सामान्य मैले खास के कुरा बुझ्न खोजेको भने नेतृत्व गर्ने मान्छेले सही के हो असही के हो सही ढङ्गबाट गर्नुपर्छ भन्ने भावना स्वयं नेतृत्वमा भएन भने पार्टी पङ्क्ति बिस्तारै धरा पर्छ कि पर्दैन भन्ने मेरो जिज्ञासा होइन पार्टी पङ्क्ति नेतृत्वले गर्दा त्यस्तो गर्दै गर्दा अथवा चाहिँ सही असही गलत नछुट्याउँदा पार्टी पङ्क्ति धराप आफ्नो विवेकले भ्याएसम्म जो कोही पनि आफ्नो नेतृत्व आफू असफल हुन कोही पनि खोज्दैन है उसको विवेकले भ्याएसम्म उसले चाहिँ सही नै गरेको हुन्छ त्यसपछि भने नि उसले त जस्तै यो टेलिभिजनले हजुरलाई जिम्मा दियो अनि हजुरले चोइस गर्दाखेरि आखिर हुने त गरेको त उसैले हो हजुरको चोइसमा फेरि को पर्छ कस्तो पर्छ त्यसमा भर पर्छ है अनि हजुरको सिफारिस त्यहाँ लाग्छ अनि हजुरले कस्तो छाँट्नु भयो त समस्या पार्टीभित्रको समस्या के हो भने मैले बुझ्दाखेरि हजुर आफ्नो खेमामा उसले साथ दिएको छ कि छैन हजुर मेरो कुरामा उसले स्वरै आना मानेको छ कि छैन भन्ने खालको विचारलाई चाहिँ तपाईँ अगाडि सार्दाखेरि पार्टी बिस्तारै साँगुरिँदै गएको हो भन्ने खालको विश्लेषकहरूको तर्क छ क्या खास हो त्यो विश्लेषकहरूको हजुरको भन्ने एकदम ठिक हो माथिल्लो लेभलको कुरा के हुन्छ भने म माथि अहिलेसम्म भोट दिन पनि गएको छैन त्यो माथिल्लो लेभलको माथि छ माथिकोलाई सुधार्न तलबाट हामीले सुधार्नुपर्छ तपाईँलाई दबाब आएको छ कि छैन टक्कै आएन त्यस्तो कुनै किसिमको दबाब आएको छैन चुनाव लड्ने हो लड्दाखेरि जिते जितिन्छ नजिते पनि कांग्रेस नै अर्को साथी जित्छ सम्भवतः चुनावै हुँदैन साथीहरूले मलाई निर्विरोध दिनुहुन्छ है यो चाहिँ पक्का छ यस्तो किसिमको जुन किसिमको माथिको नेतृत्वको कुरो माथिको लेभलको कुरो नि त्यो हामीभन्दा मैले यही भन्छु अमेरिकामा चुनाव भइरहेको हुन्छ अनि पछि गएर त्यहाँको चिन्तनमा यहाँ हामी चाहिँ भिडिरहेको हुन्छौँ हाम्रो झगडा भइरहेको हुन्छ न त्यहाँको भोटर हौ न त्यहाँको चाहिँ हामीले उपभोग गर्ने हो जुन आफ्नो क्षेत्रभन्दा बाहिर गइयो भने हामी पनि अनुशासनभन्दा बाहिर गएको भने क्षेत्रभन्दा बाहिर गएको हुन्छ हामी पनि क्षेत्रभन्दा बाहिर नगएर अब यहाँ हामीले यहाँ चाहिँ एक हिसाबको 54 सदस्य छैन अनि पछि गएर केन्द्रीय लिडरहरूका चाहिँ व्याख्या हामीले गरिदिन्छौँ त्यो व्याख्या गर्न त त्यसभित्र काम गरेर उनीहरू त्यसै उहाँ पुगेका छैनन् नि जो कोही पनि जानुभएको छ उहाँहरू त त्यसै पुग्नु भएको छैन उनीहरूले पनि धेरै मिहिनेत श्रम कसरत पीडा यातना हरेक कुरा सहँदै त्यो ठाउँमा पुग्नु भएको छ त्यो हिसाब किताबले उहाँ गएका व्यक्तिहरू त्यत्तिकै हामी हाम्रो जुन सोचाइ हुन्छ हाम्रो सोचाइ उहाँहरूको सोचाइ फरक हुन्छ हामीले यति कचौराभित्र सोच्छौँ उहाँहरूले ठुलो एउटा कुरा तपाईँले यो कुरा गरिरहँदाखेरि काङ्ग्रेसभित्रको राजनीतिलाई म जोड्न चाहन्छु 75-76 वर्ष हिउँद पार गरेका पनि युवा नेता हुन्छन् हजुर तर उमेरगत हिसाबले युवा हेरिँदैन यहाँनिर कामबाट हेरिन्छ भन्ने खालको तर्क तपाईँहरूको छ तर वास्तविक युवाहरू पाखा लाए वास्तविक युवाहरूलाई नेतृत्वमा ल्याउने काममा अग्रसर गराइएन भन्ने खालको आरोप तपाईँको पार्टीभित्र लाग्छ युवा आइयो भनेर तान्ने होइन नम्बर एक है अनि पछि गएर जतिसुकै जे भने पनि युवा भन्नेको युवा उमेरले युवा हुँदैन किनभने युवामा पनि धेरै पाको भइसकेको हुन्छ अनि पछि बुढो भएको मान्छे पनि सेन्स सोचाइ चाहिँ केटाकेटीको जस्तो पनि हुन्छ यस्तै हाम्रो समाजमा त्यस्ता मान्छेहरू धेरै छन् जसको सोच युवाको छ युवाको सोच अनुसार उसले काम गर्छ त्यसलाई चाहिँ त्यो उमेर बाल हेर्ने होइन उसको सोच र उसको कार्यशैली हेर्ने हो अनि युवा मलाई अहिले पनि कस्तो याद आउँछ भने जुन हिजो केही वर्ष पहिला जुन हामीले सोच्थ्यौँ जुन हामीले काम गर्थ्यौँ त्यो कुरो सोच्दाखेरि अहिले हाँसो लाग्छ होइन यस्तो पनि गरियो यस्तो पनि सोचियो है त्यही भएर हाम्रो सोच
पार लागेका हाम्रा लिडरहरू उहाँहरू हुनुहुन्छ, तर उहाँहरूको अनुभव हामीलाई थाहा छैन, हाम्रो अनुभव उहाँहरूलाई थाहा छ तर उहाँहरूको अनुभव हामीलाई थाहा छैन। त्यो भएर माथिकोले जे बोल्छ जे गर्छ नि, मैले सोच अनुसार युवाहरूको चाहिँ ऊ अनुसार ल्याउने लिडरहरूले मैले त्यो त्यसरी चाहिँ माथिल्लो लिडरलाई मैले दोष दिन चाहन्न। हामी नै सोच्छ, हामी परिवर्तन त्यो दिन त तर्कलाई विश्लेषण गर्दाखेरि पार्टीभित्र जे चलिरहेछ ठिकठाक चलिरहेछ, अनि पार्टीको सोच अनुसार जे चल्छ जे हुन्छ ठिक हुन्छ है। युवाहरू पनि जानुभएको छ, युवाहरूको पनि त्यहाँ मिश्रित छ, त्यहाँ सरसल्लाह साथ छ, युवाहरूको पनि हुन्छ, बुढापाकाहरूको पनि हुन्छ, अनि के अरे सबै क्षेत्रको चाहिँ आफ्नो क्षेत्रबाट चाहिँ ऊ हुन्छ। निर्देशन अनुसार काम गरिसकेपछि नेपाली काङ्ग्रेसले जे गरेका छ त्यो सब ठिक नै गरेका छ। मैले खास जस्तै तपाईँसँग अझ बुझ्न खोजेको के कुरा भने, तपाईँ जिल्ला तहको राजनीतिमा जाँदाखेरि हजुर तपाईँका वार्ड वार्डका बासिन्दाहरू नगरका बासिन्दाहरू तपाईँ ग्रास रुटमा राजनीति गर्नुपर्छ भने तपाईँलाई ताने कि तानेन? त्यसै ताने। त्यस्तै सही काम गर्ने इमान्दार काम गर्ने मान्छेलाई पार्टीमा चाहिँ तपाईँको किनारा लाउने कि अगाडि बढ्ने प्रेरणा जगाउने? किनारा के कुरा भनिदिनुहोस् न, किनारा त किनारा लगाउन हुँदैन, त्यो कुरो चाहिँ हो, तर काम गरेको छु होइन नि, काम गरे गरेन भने त्यही जनताले देखाएको छ नि, व्यक्तिले पार लाउने होइन नि व्यक्ति, किनभने काङ्ग्रेस भनेको व्यक्ति होइन जनता हो है। अनि पछि गएर अब मैले काम गरेको छु मलाई चाहिँ दिएन भनेर मैले भन्ने हो कि यसले काम गरेको छ यसलाई लानुपर्छ है, यो यो ठाउँमा योग्य छ, यो कुन ठाउँमा योग्य छ भनेर त त्यसको के अरे त्योभन्दा माथिल्लो जनता नेता जनताको कुरो आउँछ नि। पार्टीभित्र राजनीतिमा अहिले हेर्दाखेरि रणबाजी तपाईँले भने जस्तो छैन क्या, यहाँ त के छ भने तपाईँ क्षमतावान व्यक्ति हो, तपाईँ गर्न सक्नुहुन्छ, क्रियाशील व्यक्तित्व हो, तपाईँलाई जसरी पनि टिकट दिनुपर्छ भने मान्यता राखिँदैन। ऊ मसँग जोडिएको हो कि होइन, त्यो मान्यतालाई राखेर टिकट दिँदाखेरि बर्बादी बुरी तरसँग कतिपय ठाउँमा कङ्ग्रेसले हारेका उदाहरणहरू छन् कि, होइन यसलाई स्वीकार्नुपर्छ भन्ने मान्यता होइन। मैले यो कुरालाई स्वीकार दिनँ, किनभने म यही त भन्दैछु, अहिले भर्खर हजुरले नै भन्नुभयो कि होइन, तपाईँ जिल्लाबाट माथि जानुपर्ने नगरमा किन झर्नुभयो, यही यो कुरो कहाँ त्यो टिकट अहिले पाइएन, अहिले साथीले पायो त्यसलाई सहयोग गर्ने त्यसलाई पठाइदिने, त्यसपछि फेरि अर्को पालि त मेरो पालो आउँछ, ए साथी अर्को पालिलाई चाहिँ मेरो है, अर्को पालि त मेरो साथी पालो आउँछ, अहिले अर्कोले साथीले ऊ भयो भने यसो पर्छ पर्खेर हिँडेपछि अर्को पालि टिकट पाउने बेलामा त ऊ गरेर हुन्छ, त्यो साथीलाई काम गरेर जिताएर माथि पठाएपछि नै फेरि पालो आउँछ, एकै पालि पालो त कहाँबाट आउँछ, आकाङ्क्षाहरू धेरै हुन्छन्, जतिसुकै जलाई दिए पनि तपाईँको चाहिँ पूर्ण हुँदैन, पूर्ण कहीँ पनि हुँदैन कसैलाई पनि, यही टिकट यही बुटोल उपमहानगरपालिकाको मेयरको लागि टिकट दिँदै गर्दाखेरि यहाँ कलाई दिए चाहिँ पूर्ण हुन्छ, हुन्छ कसैलाई हुँदैन, एउटा न एउटा असन्तुष्ट हुन्छ, उसलाई दे ऊ असन्तुष्टि, उसलाई दे ऊ असन्तुष्टि, असन्तुष्टिको बावजुद सन्तुष्टि इच्छा त हो। मैले पनि काम नेपालको राजनीतिमा माउ पार्टी भनेर चिनिन्छ कि, काङ्ग्रेसबाट नेपाली जनता धेरै अपेक्षा गरेका छन् हजुर, अन्य पार्टी टुक्रिने जोडिने फुट्ने टुट्ने यो परिस्थिति हामीले देखिरहेका छौँ, म अरू पार्टीको व्याख्या पनि गर्न चाहन्छु हजुर, अब अपेक्षा नेपाली काङ्ग्रेसबाट नेपाली जनताले गरिरहेको अवस्थामा हजुर अब के हुनुपर्छ तपाईँको भनाइमा? मेरो भनाइमा के हुन्छ भने पालो सबैको आउँछ, आज बच्ची छन् भोलि विद्यार्थी हुन्छन्, पर्सि क्याम्पसको विद्यार्थी हुन्छन्, बिहा हुन्छ विवाह बुहारी हुन्छन् श्रीमती हुन्छन्, त्यसपछि पालो आउँछ उनी पनि सासु भन्छन्, यो प्रक्रिया यही हो समाजको मुलुकको हाम्रो राजनीतिको। आज हामी बच्चा छौँ, म सधैँ बच्चा रहन्छु भन्न हुँदैन है, एक दिन सासु भन्ने पालो सबैको आउँछ, त्यस कारणले सासुको लागि धैर्य धारण गर्न पऱ्यो, पहिले नै अब चाहिँ बुहारी हुँदैन म चाहिँ सासुको चाहिँ ऊ गर्छु भन्यो भने के हुन्छ, छिमेकीले पनि के हुन्छ, ओहो त्यो भएर हेर त सासुलाई चाहिँ हेला गरेको, त्यो अपमान गरेको, त्यो नगरेको, आखिर त्यहाँ राम्रो कसैले भन्दैन, सामान्य भने पनि न ईश्वरले भन्छ न चाहिँ छिमेकीले भन्छन्, राम्रो सोच्ने मान्छेले समाजका राम्रा व्यक्तिले कहिले पनि आफूभन्दा माथिल्लो वर्गलाई निच्च्याएर होच्च्याएर भन्दाखेरि चाहिँ कसैले पनि राम्रो भन्दैनन्, माथि भनेको माथि नै हो, बाउ भनेको बाउ हो, छोरो भनेको छोरो हो, नाति भनेको नाति हो,
त्यो आफ्नो स्थान आफूले बुझियो भने पालो आउँछ सबल मान्छेको भन्ने तपाईँको तर्क समग्रमा हामीले आम नागरिकलाई बुझाउँदाखेरि चाहे त्यो सासुबारीको कुरा गरे पनि अब करिब हामी अन्त्यमा छौँ हजुर तपाईँ असाध्यै दौडधुपमा हुनुहुन्थ्यो संयोगले हजुर चुनावको मिति पनि अलिकति सरिरहेछ अलि फुर्सदिलो अलिकति अब के छ बाँकी के गर्दै हुनुहुन्छ अब आम नागरिकको बिचमा आम नागरिक बिचमा म त सामान्य जहाँ बोलाउँछन् कहीँ केही कुरा गर्नपर्ने यताउता गर्नपर्ने हुन्छ भने साथीहरूलाई सम्झाउनु पर्ने हुन्छ भने अथवा तपाईँ के को लागि यस्तै गरी तपाईँ के को लागि नगरमा लड्दै हुनुहुन्छ भनेर सोच आयो भने अब त्यहाँ चाहिँ आफ्नै त्यहीँ लोकल भाषामा लोकल तरिकामा है अनि पछि गएर यसपछि तपाईँले को कोलाई के गर्दै हुनुहुन्छ मैले चाहिँ आफ्नो मेरो मैले चलाउँदैन किनभने मैले मेरो चलाएँ भने पार्टी बिग्रन्छ मैले मेरा अग्रज मेरा सल्लाहकार मेरा साथी मेरा टिम सम्पूर्णको सल्लाहले चाहिँ मैले मेरो नगर चलाउँछु यदि त्यसरी मैले चलाएँ भने मेरो नगर सफल बनाउँछु आगामी दिनमा 11 वडा र मेयर उपमेयर लगायत हाम्रो प्रदेश हाम्रो सङ्घीय क्षेत्र सबै ठाउँ चाहिँ मैले मेरो क्षेत्रबाट चाहिँ सफल बनाउने पार्टीको लागि चाहिँ पार्टीका उम्मेदवारहरूलाई सफल बनाउने काम मैले गर्नेछु असाध्यै सान्दर्भिक प्रसङ्ग यहाँले जोड्नुभयो साँच्चै भन्ने भने तपाईँ यो कुरा गरिरहँदाखेरि प्रसङ्ग जोडिरहँदाखेरि एउटा प्रतिबद्धता समेत यहाँले जाहेर गर्नुभएको छ त्यसै जिल्लाको राजनीति छोडेर नगरमा तपाईँ फर्कनु भएको छ आम नागरिक माग बमोजिम भन्ने यहाँको भनाइ र प्रतिक्रिया यहाँको धारणाबाट पनि हामीलाई स्पष्ट भइसक्यो अन्त्यमा बुद्ध सामुदायिक टेलिभिजन मार्फत जसले सामाजिक सञ्जालको माध्यमबाट पनि हामीलाई हेरिराख्नु भएको छ निचोडमा तपाईँ के भन्न चाहनुहुन्छ मैले के भन्न चाहन्छु भने मेरो भन्दा पहिला म समग्रको गर्छु किनभने पालो सबैको आउँछ पार्टी सबैको हो यो कसैको होइन आज एक दिन कसैले व्यक्तिगत रिसिभिङका कारणले अथवा चाहिँ कुनै त्यस्तो कारणले एउटो अवधिलाई चाहिँ साइड लगाए तापनि अर्को अवधिमा झन् जनताले आफै उठाएर लिएर आउँछ प्रत्यक्ष उदाहरण मेरै छ किनभने म हिजो ओडामा ओडा तहको उसमा अधिवेशनमा मैले क्षेत्रीय प्रतिनिधि हारेको म रणबहादुर खनाल हो मेरो आवश्यकता भइसकेपछि म हारेको व्यक्ति पनि जितेका व्यक्ति कोही एमालेमा गए कोही चाहिँ पार्टीभन्दा विपरीत प्रचार गर्दै हिँडे तर चाहिँ मैले मेरो आफ्नो इमान्दारिता पार्टीप्रति राखेर रा, म चाहिँ विभिन्न ठाउँ र तहमा म आफै तानियो मलाई किनभने मेरो कार्यदक्ष देखेर अहिले त्यही जनताले त अब यो हाम्रो नगर छोड्ने होइन यही हाम्रै नगरमा बसेर नगरलाई सफल पार्ने हो नगरको चाहिँ राजनीतिकलाई चाहिँ उच्च बनाउने हो नगरका उम्मेदवारहरूलाई जिताउने हो नगर सँगसँगै प्रदेश क्षेत्र प्रदेश अनि सङ्घ क्षेत्र गर्दै अगाडि लैजाने हो त्यस कारणले रणबहादुरको सैना होइन नगरपालिकामा सभापतिको आवश्यकता छ भन्ने हिसाबले मलाई जनताले उठाएको छ जनताले मात्रै होइन मैले अहिले पनि के भन्न सक्छु भने सम्भवतः 10 गतेको न्युजमा 9 गतेको साँझको न्युजमा सैना महिना नगरपालिकामा नगर समिति निर्विरोध भयो रणबहादुरको सभापतित्वमा निर्विरोध भयो भन्ने कुरो हजुरहरूले यही मिडिया मार्फत सुन्नुहुनेछ ल यो बुद्ध सामुदायिक टेलिभिजन बुद्ध टेलिभिजन जनताको आवाज राख्ने टेलिभिजनलाई हार्दिक धन्यवाद दिँदै अनि यहाँ दर्शक जनताहरूलाई प्रणाम गर्दै मेरो म बिदा हुन्छु हस् धन्यवाद जय नेपाल असाध्यै महत्त्वपूर्ण धारणा राख्नुभयो हुन त रणबहादुरजीले घोषणा पनि गरिसक्नुभयो 9 गते सभापति हुने मनै हो भनेर तर पनि यहाँलाई कहीँ कतै अप्ठ्यारो नपरोस् अवरोध सिर्जना नहोस् यहाँलाई पूर्ण सफलताको कामना गर्दै फेरि अर्को पटक सभापति हुनुभयो भनेर यही कुर्सीमा यसरी संवाद गर्ने मौका मिलोस् यो समय र संवादको लागि यहाँलाई धन्यवाद आदरणीय दर्शक महानुभाव आज हामीले नेपाली कङ्ग्रेसका नेता जो रूपन्देही जिल्लाका जिल्ला सदस्य स्थानीय तहको माग बमोजिम स्थानीय जनताको इच्छा बमोजिम पार्टी कार्यकर्ताको इच्छा बमोजिम उहाँ सैना महिना नगरपालिकाको नेपाली कङ्ग्रेसको सभापतिमा प्रत्याशीको रूपमा होमिनु भएको छ आफू सभापति लड्ने भनेर घोषणा गरिसक्नु भएको छ श्रद्धेय रणबहादुर खनाल
उहाँसँग हामीले तपाईँले जित्ने आधार के छ, तपाईँले सैन्य महिनाको के गर्न सक्नुहुन्छ, पार्टीको सङ्गठनलाई कसरी मजबुत बनाउन सक्नुहुन्छ, तपाईँ नै सैन्य महिनामा आवश्यकता किन, यावत सन्दर्भमा उहाँसँग हामीले अलिक गहिराईमै विशेष चिरफाड गरेर उहाँसँग कुराकानी गऱ्यौँ। उहाँसँगको यो कुराकानीसँगै प्रविधिमा रहेर साथ दिने मित्र नरेश अधिकारीलाई विशेष धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।